Hello, namaste, and welcome back to my channel, guys. So today we will be talking about interesting update for U-17 national football team. Agami October ma U-17 AFC Asian Cup ka lagi qualification hunesa, qualifiers hunesa, ra tesko draw as a sarvajanik garieko thiyo, jasma Nepal group F ma pareko cha, ra Nepal ko group ma Vietnam, Thailand, ra Chinese Taipei raheka chan. Sampurna khelharu Vietnam le aayojana garne cha group F ko ra Nepal le qualify garna ka lagi AFC Asian Cup U-17 AFC Asian Cup khelna ka lagi bhane group top ya best 5 second place ma aunu parne cha tyo sthan secure garnu parne cha tyo sthan secure gareko awastha ma Nepal le 2023 ma Bahrain ma hune AFC U-17 Asian Cup khelne cha ya bhanum khelna paune cha ra yo bhanda agadi ko kura garnu parda 2014 ma Nepal le Thailand ma bhayeko AFC U-17 Asian Cup ka lagi qualify gareko thiyo jasma Nepal le राउंड 1 सम्म मात्र पुगेको थियो या भनौ ग्रुप स्टेज बाट नेपाल बाहिरिनु परेको थियो र 2016 मा भने एज बडी भएको प्लेयर राखेको कारणले गर्दा नेपाल डिस्क्वालिफाई हुनु परेको थियो भने 2018 मा भने नेपालले एफसी एशियन कप U17 एफसी एशियन कप का लागि क्वालिफाई गर्न सकेको थिएन यसपालीको क्वालिफायर्स को ड्र को कुरा गर्नु पर्दा 6 वटा पॉट बनाइएको थियो जसबाट 10 वटा ग्रुप क्रिएट गरिएको थियो र त्यसमा 4 वटा ग्रुपमा 5 वटा टोली र 6 वटा ग्रुपमा 4 वटा टोली राखिएको थियो भने नेपाल ग्रुप एफ मा वियतनाम थाइल्यान्ड र चाइनीज ताइपेई सँगको ग्रुपमा परेको छ अब नेपालले क्वालिफाई गर्न सक्ला या नसक्ला नेपालको म्याच या नेपालको गेमको प्रेडिक्सन कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला थप अपडेटका लागि च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला आजको लागि पनि भिडियो यति नै आशा गरौँ नेपाली राष्ट्रिय फुटबल टिम U-17 राष्ट्रिय फुटबल टिमले उत्कृष्ट प्रदर्शन गर्दै एएफसी U-17 एसियन कपका लागि क्वालिफाई गर्नेछ वान टिम वान गोल जय नेपाल